Jitendra Rai Kulai pani hati katakan lagi hati kamu berbeda sih. Next kali. साथीहरु नमस्कार, तपाईलाई स्वागत छ नवीन किरात एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज धरानमा चाहिँ 123 औं धरान उत्सव हुँदैछ, धरानको जन्मदिन बनाउँदैछ। म चाहिँ त्यही भएर यता जाँदै छु। म घरदेखि निक्लिएर हिँडिसके, अहिले चाहिँ 10:15 जति भइसक्यो। अब म चाहिँ त्यहाँ धरान उत्सव हेर्नको लागि जाँदैछु। धरान उत्सवमा के कस्तो क्रियाकलापहरू हुन्छ तपाईहरुलाई म देखाउँछु। अब म त्यतैतिर लाग्छु। अहिलेसम्म यो शिवमार्ग भन्दा निकै माथि आइपुगिसकेँ। यो शिवमार्गको रोड यहाँदेखि त्यता हरियालीतिर पनि जान्छ। अनि उहाँ कहाँनिर भन्दाखेरि यो इलाका प्रहरी कार्यालय पनि जान्छ यो बाटो हुँदै। म चाहिँ त्यहाँ बाटो निक्लेर म धनकुटे रोडमा निक्लिन्छु, त्यहाँदेखि फेरि मासतिर लाग्छु। त्यसो हुँदै हुँदैन चाहिँ म चाहिँ धान उत्सव मनाउने स्थलतिर अगाडि बढ्दैछु। साथीहरू, यो मेरो भिडियो चाहिँ हेर्दिनु होला, एक लाइक गरिदिनु होला, साथीभाइसँग सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र नयाँले हेर्दिनु हुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। यो चाहिँ रमाइलो चोक हो साथीहरू। यो धरान 10 को रमाइलो चोक हो। यहाँदेखि सिधै पूर्वतिर गयो भने चाहिँ माने चोक, अनि यता पश्चिमतिर गयो भने चाहिँ पर मङ्गलबारेतिर पुगिन्छ, अनि बुद्ध चोकतिर पनि झरिन्छ। अनि यता सिधै माथितिर गयो भने चाहिँ माथि चतरा लाइनतिर पुगिन्छ। म चाहिँ अहिले कलेज रोड आइपुगिसकेँ। कलेज रोडतिर म कलेजतिर लाग्छु, त्यहाँदेखि ठाडैतिर गयो भने माथि नगरपालिकातिर जान्छ भने म चाहिँ उतै महेन्द्र कलेजतिर पुगेर परदेखि ठाडो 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 लागेर चाहिँ माथितिर महोत्सव स्थलतिर लाग्छु। धरानमा चिसो चिसो छ, पुसको आज 20 गते। चिसो पनि त्यस्तो चिसो चाहिँ छैन, बिहान र बेलुका चाहिँ चिसो हुन्छ, अनि राति चिसो हुन्छ। दिउँसो चाहिँ घाम लाग्यो भने तातो नै हुन्छ, घाम लागेन भने चाहिँ चिसो हुन्छ, नभए चाहिँ तातो छ। नभए अहिले हुस्से पनि लागेको छैन पहिलेको जस्तो, त्यही भएर एकदम तातै छ धरानमा। माथि धरान महोत्सव बनाउनको लागि मानिसहरू थुप्रै थुप्रै जाँदैछ। उहाँ आफ्नो जातको ड्रेसहरू लगाएर realita देखिए ना क्या आज चाहिँ अब धरान उत्सव स्थलतिर आइपुग्न लागिसक्यो। धरानको विभिन्न चोक टोलहरू परिक्रमा गरेर चाहिँ यहाँ आइपुगेको सबै र्यालीहरू हामी भित्र छिरिसक्यौँ। अब महोत्सव स्थलतिर प्रवेश गरिसक्यौँ हामी। अब मेला लागेको छ, मानिसहरूको जनसागर छ, मेला ठुलो मेला लागेको छ। अब यहाँ मान्छे नअट्ने छ, लागेको छ मान्छे कहाँ बस्ने। अब यस्तो धेरै मान्छे बस्ने अट्ने कुरै छैन। ल हेर्नु गोदावरी टियालोको सहभागिता रहेको छ। apa nih? Happy Congress, Dharan. Yesterday, Purva Pratini Sabha Sadasya हामीले संसारी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रदेश सभा सदस्यज्यूहरुलाई पनि आमन्त्रण गरेका छौं। माननीय श्री रेवती रमण भण्डारी ज्यूलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी माननीय श्री रामप्रसाद महतो ज्यूलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी माननीय श्री रोहित बहादुर कार्की ज्यूलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी माननीय रामदेव यादव ज्यूलाई पनि जितेन्द्र राई ज्यूलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटारी नगरपालिकाका उपप्रमुख श्री सङ्गीता कुमारी चौधरी ज्यूलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरा क्षेत्र नगरपालिकाका नगर उपप्रमुख श्री नन्द कुमारी सुनार ज्यूलाई पनि आतिथ्यताको लागि उपप्रमुख श्री मीन कुमार सुब्बा ज्यूलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। अवस्थाअनुसार हामीले कम्तीमा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विकासप्रतिको आकांक्षालाई पूर्ण रूपमा पूरा गर्न नसके पनि हामीले आशा जगाउने काम हामीले गरेका छौँ। साथीहरु, धरान महोत्सव चाहिँ हेरिहेरि हामी घर फर्किँदैछौँ। आज घर पुग्न लागिसक्यो। अहिले धरान महोत्सवको भिडियो तपाईँहरूलाई राम्रै लाग्छ होला भन्ने आशा गरेको छौँ। जे जस्तो थियो हामीले देखायौँ। अब अर्को भ्लगमा चाहिँ भेटौँला। अब आजको धरान महोत्सवको भिडियो चाहिँ यति नै। हामी फर्केर आइसक्यौँ। अर्को भिडियोमा भेटौँला। बाबाई। जाडो पनि भइसक्यो। बाबाई।